कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। लामो समयदेखि थुप्रिएको फोहोरले काठमाडौँ दुर्गन्धित, विभिन्न रोग फैलने जोखिम रहेको विज्ञको भनाई। दार्चुलामा बाढी पहिरोले 3 जनाको मृत्यु, 2 बेपत्ता, जलविद्युत आयोजना तथा झोलुङ्गे पुलमा समेत क्षति। मन्त्री परिषद विस्तार छिटो गर्ने सत्तारूढ गठबन्धन दलको निर्णय, अघिल्लो सरकारले ल्याएको बजेट परिमार्जन गर्ने तयारी। कमला नदीको बाढीले सिन्धुलीमा सयौं हेक्टर खेतीयोग्य जमिन कटान, भण्डार र विभान क्षेत्रका बासिन्दा मारमा। र इदा नामक आँधीका कारण अमेरिकाको लुजियानामा हजारौं विस्थापित, 7 लाख घरमा विद्युत आपूर्ति बन्द। अब खबरको सिलसिला प्रारम्भ गरौं काठमाडौँको फोहोर व्यवस्थापनमा समस्या सम्बन्धी प्रसङ्गबाट। गत साउन 32 गते काठमाडौँ महानगरपालिकाले सार्वजनिक रूपमा सूचना जारी गरेर नगरवासीलाई एक साता घर बाहिर फोहोर नफाल्न आग्रह गर्यो। तर यो सूचना जारी गरेको 2 साता बितिसक्दा समेत महानगरले फोहोरको व्यवस्थापन गर्न सकेको छैन, जसका कारण फोहोरले राजधानी काठमाडौँ दुर्गन्धित बनेको छ। गत साउन 25 गतेदेखि काठमाडौँ महानगरपालिकाले फोहोरको व्यवस्थापन गर्न नसक्दा राजधानी काठमाडौँ दुर्गन्धित बनेको छ। हरेक चोक र गल्ली फोहोरको डङ्गुरले भरिएका छन्, जताततै दुर्गन्ध फैलिएको छ। अझ केही दिनदेखिको लगातारको वर्षाले फोहोर कुइदा सडकमा नाक थुनेर हिँड्नुपर्ने अवस्था आएको छ। मैले फोहोर नराख्नु, सिटी बजाएको छैन भन्दा यहाँको टोलको दाजुभाइ दिदीबहिनीलाई हो होइन, सिटी बजाएको हुन राख्ने। अब मलाई बस्न गाह्रो छ, पसलमा झिङ्गा आउँछ, भुस्ना आउँछ है। मेरो पनि सानसानो नानीहरू छ। बासिन्दाहरूले यहाँको जति छ सबैले यहाँ फोहोर ल्याएर फालेछ। हाम्रो यहाँ होटल खोलेछु, तराई होटल खोलेछु। अनि अविलम्ब जोरदार के माग गर्दछु भने फोहोर अविलम्ब उठाउनु पर्यो। तपाईहरुलाई दिएको भोटको पनि केही काम लागेन। काठमाडौँ उपत्यका अन्तर्गत 18 स्थानीय तहको फोहोर 2 सातादेखि नियमित रूपमा उठ्न नसक्दा विभिन्न रोग फैलिने जोखिम पनि उत्तिकै बढेको छ। जताततै फालिएका फोहोरका कारण वातावरणमा समेत गम्भीर असर पारिरहेको छ। फोहोर नउठ्दाखेरि वातावरणमा असर त पर्ने नै भयो। 3-4 किसिमले असर गर्छ। सर्वप्रथम त दुर्गन्ध फैलिने भयो हैन, त्यहाँबाट रोग फैलिन सक्छ। त्यसबाट विशेष गरिकन यो त फेरि मनसुनको समयमा सरह रोग बढी फैलिने समय हो, त्यसले रोग फैलिन सक्छ। त्यसमाथि अहिले त कोभिडको समय हो। कोभिडमा त त्यो कोभिड संक्रमितको फोहोर समेत त्यहाँ हुन सक्छ। मास्कहरू हुन्छ त्यहाँ हैन, पन्जाहरू हुन्छ, त्यो हस्पिटलको फोहोरहरू हुन सक्छ। त्यसबाट कोभिड फैलिन समेत त्यसले चाहिँ सहयोग गर्न सक्छ। शहर दुर्गन्धित भएर विभिन्न संक्रामक रोगको जोखिम बढ्दा पनि काठमाडौँ महानगरपालिकाले भने आफ्नो दायित्वबाट पन्छिएर लाचारी जवाफ दिइरहेका छन्। जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने विषयमा सडकको कारण देखाउँदै फोहोर उठाउन सकिन्न भन्नु लज्जास्पद कुरा हो। तर महानगरपालिकाको जिम्मेवार व्यक्ति नै यसरी सगौरव पानी परेको बेला फोहोर उठाउन नसक्ने बताउँछन्। तर यो कस्तो भइदियो त भन्दा जुन सिसडोलमा छ, नेपाल सरकारले त्यतिखेर 2 वर्षको लागि भनेर लिएको त्यो एग्रिमेन्ट आज 15 वर्ष भइसक्यो होइन। 15 वर्ष भइसक्यो, अझ पनि यो फोहोरको हामीले चाहिँ व्यवस्थित गर्न सकिरहेको छैन। र अहिले यो जुन 10-15 दिनदेखि चाहिँ फोहोरहरू नउठिरहेको कारण चाहिँ एउटा कारण त त्यो अब पहाड जस्तो बनिसकेको छ फोहोर चाहिँ होइन। अहिले काठमाडौँ उपत्यकामा 15,400 मेट्रिक टन फोहोर व्यवस्थापन हुन सकेको छैन। काठमाडौँ महानगरका सडकमा मात्र 7,700 मेट्रिक टन फोहोर थुप्रिएको छ। यसले दुर्गन्ध मात्र होइन, झाडापखाला, हैजा जस्ता रोगको महामारी फैलन सक्ने जोखिम पनि बढाएको छ।
क्यामेरामा विनय तामाङका साथ सृष्टि पराजुली, काठमाडौँ। सत्ता गठबन्धन दलहरूले मन्त्री परिषद विस्तार छिटो गर्ने विषयमा छलफल गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको गठबन्धनको बैठकमा मन्त्री परिषदलाई छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्ने र सरकारका काम कारबाहीलाई प्रभावकारी बनाउनु पर्ने विषयमा छलफल भएको हो। बैठकमा नेताहरूले गठबन्धनभित्र विश्वासको वातावरण बनाउनु पर्ने र गठबन्धनलाई थप मजबुत बनाएर सरकार सञ्चालनका क्रममा साझा नीति तथा कार्यक्रम कार्यान्वयनमा जोड दिनुपर्ने धारणा राखेको बैठकमा सहभागी एक नेताले जानकारी दिए। यस्तै कोभिड-19 व्यवस्थापनमा सरकारले थप प्रभावकारी काम गर्नुपर्ने सुझाव नेताहरूले दिएका छन्। त्यस्तै बैठकमा चालु आर्थिक वर्ष 2078-79 को बजेट संशोधन गर्न नेताहरू सहमति नजिक पुगेको बताइएको छ। अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएको बजेट अहिलेको सरकारले परिमार्जन गर्ने तयारी गरेको हो। बैठकमा सत्ता गठबन्धनमा रहेका नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाका नेताहरू सहभागी भएका थिए। नेकपा एमाले विभाजनको पक्षमा नलाग्न पार्टीका नेता कार्यकर्ता र जनप्रतिनिधिहरूलाई निर्देशन दिएको छ। गत भदौ 8 गतेको स्थायी समिति र 10 गते बसेको केन्द्रीय कमिटी बैठकका निर्णयसहित जारी निर्देशन जारी गर्दै अध्यक्ष केपी ओलीले पार्टी विभाजनका लागि ल्याइएको अध्यादेशबाट प्रभावित नहुन भनिएको हो। अध्यादेशमा 21 दिनभित्र प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई पार्टी रोज्न सक्ने व्यवस्था गरिएको छ। ओलीद्वारा निर्देशनमा अध्यादेशको उक्त प्रावधान संविधानको अक्षर र भावना विपरीत रहेको निष्कर्ष सहित बैठकले उक्त व्यवस्थाको कानूनी प्रतिवाद गर्ने निर्णय गरिसकेको उल्लेख छ। निर्देशनमा निर्वाचन आयोगले 22 गतेसम्म प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई दल छनौट गर्न जारी गरिएको सूचनाबाट प्रभावित नहुन भनिएको छ। पार्टीमा विभाजनका विरुद्ध दृढतापूर्वक उभिन र पार्टीको पक्षमा सक्रिय भूमिका निर्वाचित सबै प्रदेशसभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिहरूलाई बैठकले निर्देशित गरेको ओलीद्वारा जारी निर्देशनमा उल्लेख छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अझै पनि कुर्सीको खेल जारी रहेको भन्दै असन्तुष्टि जनाएका छन्। ज्ञानेन्द्र र ओली गए पनि कुर्सीको खेल जारी नै रहेको भन्दै उनले असन्तुष्टि जनाएका हुन्। जसपा नेपालका नेता समेत रहेका भट्टराईले ट्वीट गर्दै अहिले पनि भारत तथा खाडी पस्ने युवाहरूको लड्को रहेको तथा कमिसनखोरको खेलो नसकिएको भन्दै चिन्ता जनाएका हुन्। यी सबै कुराको अन्त्यका लागि वैकल्पिक शक्तिको आवश्यकता भट्टराईले औल्याएका छन्। छिमेकीको हैकम, जयसिंह धामीको बेपत्ता, छाउपडी, छोइछिटो र मधेसी थारू जनजातिको पहिचानको खोजी वैकल्पिक शक्तिले मात्रै गर्न सक्ने उनको भनाइ छ। नेपाली कांग्रेसका नेता गगन थापाले पार्टीको आसन्न 14औं महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी दिने औपचारिक घोषणा गरेका छन्। काठमाडौँ महानगरपालिकाको नेपाली कांग्रेस 30 नम्बर वडा समितिले आयोजना गरेको कार्यक्रममा थापाले 14 महाधिवेशनमा महामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। आफ्नो महामन्त्री पदको दावेदारीका आधार आफ्ना अग्रज नेता तथा कार्यकर्ता भएको बताएका छन्। राजनीति सिकायो, मलाई आधार दियो, मलाई एउटा ठुलो भरोसा दियो, सधैँभरि मलाई शुभेच्छा आशीर्वाद दिएको छ। मेरो वडाको अग्रज र मेरो साथीहरूको बीचमा म बडो गौरवको साथमा म मेरो 14औं अधिवेशनमा म नेपाली कांग्रेसको महामन्त्रीको उम्मेदवारीको घोषणा गर्छु। थापाले आफ्नै निर्वाचन क्षेत्रको कार्यक्रमबाट महामन्त्रीको उम्मेदवारी घोषणा गरेको बताएका छन्। थापा कांग्रेसको 13औं महाधिवेशनमा पनि महामन्त्रीको उम्मेदवार रहेका थिए।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका उच्च अधिकारीहरूको जिम्मेवारी हेरफेर गरिएको छ। स्वास्थ्य मन्त्री स्तरीय निर्णय गर्दै परिवार कल्याण महाशाखा अन्तर्गत खोप शाखा प्रमुख डाक्टर झलक शर्मालाई हटाएर व्यवस्थापन महाशाखाका सागर दाहाललाई ल्याइएको छ। डाक्टर शर्मालाई व्यवस्थापन महाशाखा पठाइएको मन्त्रालयले जनाएको छ। त्यसैगरी सार्क क्षयरोग केन्द्रका निर्देशक डाक्टर विवेकलाल कर्णलाई परिवार कल्याण महाशाखाको निर्देशकमा सरुवा गरिएको छ। परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारा पोखरेललाई डाक्टर लालको ठाउँमा लगिएको छ। त्यसैगरी क्षयरोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर अनुज भट्टचनलाई कर्णाली प्रदेश निर्देशनालयमा पठाइएको छ भने उनको ठाउँमा डाक्टर प्रकाश शाहलाई ल्याइएको छ। भरतपुर अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्टमा डाक्टर कृष्ण पौडेललाई नियुक्त गरिएको छ। सो अस्पतालका मेसु डाक्टर रोशन न्यौपानेलाई गजेन्द्र नारायण स्वास्थ्य विज्ञान प्रतिष्ठान अस्पताल सरुवा गरिएको स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले जानकारी दिएका छन्। अमेरिकामा रहेका नेपालीहरूले अनलाइन नेपाली टेलिभिजन सञ्चालनमा ल्याएका छन्। टेलिभिजनले नेपालसँग सम्बन्धित जानकारी र सूचना विश्वभर पुर्याउन सहयोग पुग्ने विश्वास गरिएको छ। केही दिन अघि मात्र परीक्षण प्रसारण सुरु भएको अनलाइन टेलिभिजन टिभी सन्डेको उद्घाटन आज न्युयोर्कको क्वीन्स स्थित जुइस सेन्टर हलमा सम्पन्न भयो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा अमेरिकी सरकारको प्रतिनिधि एसेम्ब्ली मेम्बर जेनिफर राजकुमार लगायत नेपाल अमेरिकी सरकारका प्रतिनिधिहरू तथा विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा अमेरिकामा नेपाल टेलिभिजन सञ्चालनमा ल्याएकोमा अमेरिकी सरकारको तर्फबाट प्रशंसा पत्र तथा नेपाली कम्युनिटीको तर्फबाट अमेरिकी प्रतिनिधिलाई मायाको चिनो बुद्धको मूर्ति हस्तान्तरण गरिएको थियो। लामो समयदेखि टेलिभिजन पत्रकारितामा एउटा छुट्टै पहिचान बनाइसकेका टिभी सन्डेका कार्यकारी निर्देशकले अमेरिकामा अनलाइन टेलिभिजन खोल्नुको महत्व र उद्देश्यबारे प्रकाश पार्दै टिभी सन्डे नेपाली अमेरिकन डायस्पोरालाई मेन स्ट्रिममा जोड्ने उद्देश्यको निम्ति खोलिएको बताए। नेपाली अमेरिकनहरूको सक्सेस स्टोरी, स्ट्रगल, अचिभमेन्ट, कन्ट्रिब्युसनलाई हामी बढी प्रायोरिटी दिन्छौँ र त्यसलाई यहाँको मेन स्ट्रिम अमेरिकन सोसाइटीले कसरी रिकग्नाइज गर्नु पर्ला भन्ने बारेमा हामी डकुमेन्ट्रीहरू, न्युज एनालिसिसहरू प्रोड्युस गर्ने गर्छौँ। त्यसैगरी कार्यक्रमको प्रमुख अतिथिको तर्फबाट बोल्दै अमेरिकी सरकारको प्रतिनिधिले टिभी सन्डे कार्यक्रमको उद्घाटन साउथ एशियन कम्युनिटीको गतिविधि तथा आवाज माथि उठाउनको लागि निकै विशेष रहेको कुरा बताइन्। The first South Asian woman elected to a government office in New York State. This is very special to me because TV Sunday is going to elevate the voices of the South Asian community. We are growing in power. My election is a symbol of that. And TV Sunday is going to tell all of our stories. The story of how Diwali is going to become a school holiday. करिब 3 लाख भन्दा बढी नेपालीहरूको बसोबास रहेको अमेरिकामा एउटा नेपाली टेलिभिजनको अभाव खड्किनु त स्वाभाविकै हो। साउथ एशियन कम्युनिटीहरूको स्टोरीज तथा आवाजहरूलाई अमेरिकी मूलधारसम्म लैजानको लागि पनि अमेरिकामा नेपाली टेलिभिजनको स्थापना स्वागत योग्य छ। भाद्र कृष्ण अष्टमीका दिन मनाइने कृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदैछ। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले यस दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि भन्ने गरिन्छ। यस अवसरमा देशभरिका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै श्रद्धालु भक्तजनहरू व्रत बसी रातभर जागराम बस्ने गर्दछन्। यस अवसरमा पाटनको मङ्गल बजार स्थित प्रसिद्ध कृष्ण मन्दिर लगायत देशभरका कृष्ण मन्दिरहरूमा विशेष मेला लाग्ने गर्दछ। पाटनको कृष्ण मन्दिरभित्र भक्तजनलाई प्रवेशमा रोक लगाए पनि बाहिरैबाट दर्शन गर्नेको भिड लागेको हो। अन्याय,
अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको 8औं अवतार एवं वसुदेव र देवकीको 8औं गर्भका रूपमा जन्मिएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गरेको शास्त्रीय वर्णन रहेको छ। कुरुक्षेत्रमा कौरवसँगको लडाईँमा संलग्न पाण्डव मध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं श्रीकृष्णको मुखबाट व्यक्त श्रीमद्भागवत गीता हिन्दूहरूको पवित्र ग्रन्थ हो। विगतका वर्षहरूमा बिहानदेखि साँझसम्म भक्तजनहरूको भिडभाड हुने पाल्पाका कृष्ण मन्दिरहरू यस वर्ष सुनसान देखिएका छन्। कोरोना संक्रमणको जोखिमको कारण कृष्ण मन्दिर खुला भए पनि भक्तजनहरू भने पूजाआजा गर्न नपुगेका हुन्। पाल्पाका कृष्ण मन्दिरहरू केही भक्तजनहरू भने जोखिम मोलेरै पूजाआजामा सहभागी भएका छन्। तानसेनमा रहेका राधाकृष्ण मन्दिरमा यस वर्ष सुनसान रहेको छ। कोरोनाको कारणले गर्दाखेरि अब मान्छेहरू चाहिँ आवत जावतमा धेरै समस्याहरू भएको हुनाले अहिले हाम्रो भजन कीर्तनहरू गरेनौँ, भगवानको दर्शन मात्रै गरिएको छ। विगत वर्षहरूमा मन्दिरमा पूजाआजा टिकाटालो गर्दा फुर्सद नहुने पुजारीहरू समेत हात बाँधेर बस्नु परेको छ। यस वर्ष कोरोना संक्रमणको कारण मन्दिरमा 10% पनि भक्तजनहरू नआएको मन्दिर व्यवस्थापनले बताएको छ। कृष्ण मन्दिरहरूमा बिहानैदेखि स्थानीय स्तरको भजन कीर्तन हुँदै आएकोमा यस वर्ष भजन मण्डल समेत मन्दिरमा पुग्न सकेका छैनन्। कृष्ण अष्टमीको अवसरमा पाल्पाको ताहुरम्बामा मेला लाग्ने गर्दछ। रामपुरको कृष्ण मन्दिरमा पनि विशेष चहल पहल हुने गरेको छ। श्रीकृष्ण जन्माष्टमी पर्वका अवसरमा राष्ट्रपति, प्रधानमन्त्री तथा प्रमुख दलका नेताहरूले शुभकामना दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना सन्देश दिँदै श्रीकृष्ण जन्माष्टमी पर्वले बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विविधतायुक्त हाम्रो समाजलाई भावनात्मक एकताको सूत्रमा आबद्ध गरी राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन सहयोग पुर्याउने अपेक्षा व्यक्त गरेकी छन्। उनले कोरोना संक्रमणबाट जोगिन सरकारले लागू गरेका स्वास्थ्य सम्बन्धी नियमको पालना गर्दै सावधानीका साथ यो पर्व मनाउन आग्रह समेत गरेकी छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले श्रीकृष्ण जन्माष्टमी तथा गौरा पर्वका अवसरमा शुभकामना सन्देशमा नेपालका मौलिक पर्वले विभिन्न जात जाति, क्षेत्र र समुदायलाई एक सूत्रमा बाँध्दै आएको उल्लेख गरेका छन्। त्यस्तै गरी नेकपा एमालेका अध्यक्ष केपी ओली लगायत प्रमुख दलका नेताहरूले पनि पर्वका अवसरमा शुभकामना व्यक्त गरेका छन्। उमा महेश्वर सहित दुवोको पूजा गरेर सुदूरपश्चिम र मध्यपश्चिमवासीले आज गौरा एवं दुर्वाष्टमी पर्व मनाउँदैछन्। यो पर्वमा दुवो जसरी फैलिन्छ त्यसरी नै सन्तान फैलियोन् भन्ने कामनासहित उमा महेश्वरको पूजा, उपासना र व्रत समेत गरिन्छ। आजका दिन दुवो र गौराको पूजा गरे सौभाग्य, सन्तान प्राप्त हुने, कार्यसिद्धि हुने धर्म ग्रन्थमा उल्लेख छ। आजको दिन सुदूरपश्चिमवासीले देउडा गीत गाएर नृत्य गरी रमाइलो गर्दछन्। काठमाडौँको टुडी खेलमा पनि यस दिन देउडा गीत र नृत्य गरी सुदूरपश्चिमवासीले मनोरञ्जन गर्ने गरेकोमा यस वर्ष भने कोरोना भाइरसको संक्रमणका कारण घर घरमै पर्व मनाउनु पर्ने अवस्था छ। विगतका वर्ष जस्तै यस वर्ष पनि सरकारले भिडभाड नगरी भौतिक दूरी कायम गरेर जात्रा पर्वको विधि पूरा गर्न आह्वान गरेको छ। यो पर्व भाद्र शुक्ल अष्टमीका दिन मनाइने भए पनि यस वर्ष भाद्र शुक्ल अष्टमी अघि नै अगस्त्य उदय हुने भएकाले भाद्र कृष्ण अष्टमीमै यो पर्व मनाउन लागि हो। भाद्र शुक्ल अष्टमीमा मनाइने गौरालाई उज्याली र भाद्र कृष्ण अष्टमीमा मनाइने गौरालाई अँध्यारी भन्ने गरिन्छ। त्यसैले यस वर्षको गौरालाई अँध्यारी भनिन्छ। गौरालाई सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रका मानिसले ऐतिहासिक मौलिक पर्वका रूपमा लिने गरेका छन्। राजधानीमा पनि सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रका मानिसको बसोबास बढेसँगै यो पर्व यहाँ पनि मनाउन थालिएको छ। अब बाँकी खबर।
गत बिहिबारदेखिको अविरल वर्षा आजबाट कम हुने भएको छ। बागमती, लुम्बिनी, गण्डकी र सुदूरपश्चिमका केही ठाउँमा आज पनि पानी पर्ने मौसमविदको भनाइ छ। मध्य र पश्चिम तराईमा धेरै क्षति पुर्याइरहेको अविरल वर्षा सोमबारबाट कम हुँदै जाने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो 3 दिन नवलपरासी, रूपन्देही र कपिलवस्तु लगायतका क्षेत्रमा यो वर्षकै उच्च वर्षा मापन गरिएको छ। सिन्धुली, महोत्तरी, झापा, दाङ र कैलाली क्षेत्रमा पनि औसतभन्दा बढी वर्षा भएको छ। अत्यधिक वर्षाका कारण तराई मधेसका कतिपय स्थान डुबानमा परेका छन्। मनसुनको समय अझै 1 महिना बाँकी भएकाले डुबान र पहिरोको जोखिम भने कायमै रहेकाले सावधानी अपनाउन मौसमविदले आग्रह गरेका छन्। लगातारको वर्षाले नारायणी नदीको देवघाटमा बाढीले खतराको सतह पार गरेको छ। कोशी, बागमती, पश्चिम राप्ती, बबई, कर्णाली, महाकाली लगायतका नदीमा बाढी आएको छ। गृह मन्त्रालयका अनुसार जेठ 31 पछि मौसमजन्य प्रकोपबाट 94 जनाको मृत्यु भइसकेको छ। अझै 44 जना बेपत्ता भएका छन्। मनसुनमा 100 भन्दा बढी घाइते भएका छन्। बाढी पहिरोका कारण 29 वटा मोटरेबल पुल, 29 वटै झोलुङ्गे पुल र 25 जलविद्युत आयोजनामा क्षति पुगेको छ। अविरल वर्षासँगै खसेको पहिरोका कारण अवरुद्ध नागढुङ्गा 9 विशेष सडक खण्ड सुचारू भएको छ। त्रिभुवन राजपथ अन्तर्गत चिसापानी धारा नजिकै सोमबार बिहान पहिरो जाँदा करिब 2 घण्टा सो सडक खण्ड अवरुद्ध भएको थियो। अहिले पहिरोले थुपारिदिएको ढुङ्गा माटो पन्साएर सो सडक खण्ड पूर्ण रूपमा सञ्चालनमा आएको प्रहरी निरीक्षक महेन्द्र थापाले जानकारी दिए। बाटो बन्द हो तर इमर्जेन्सी सेवा चाहिँ हामीले सञ्चालनमै गरिरहेको छ। एम्बुलेन्सहरू अति समस्या परेका मान्छेलाई गाडी हामी छोडिरहेको छौँ। म्याग्दी सदरमुकाम बेनीको कालीपुल स्थित काली गण्डकी नदीमा पहिरो खस्दा बस्तीमा पानीको छालसँगै आएको बाढीले 3 जना घाइते भएका छन्। पर्वतको जलजला गाउँपालिका 3 मल्लासको भिरबाट नदीमा पहिरो खस्दा बेनी नगरपालिका 8 कालीपुल बजारका 8 घरमा क्षति पुर्याएको हो। बाढीले घर भत्काउँदा सन्तुपुन, गोविन्द बुढा र रेखा नेपाल घाइते भएका छन्। घाइतेको बेनी अस्पतालमा उपचार भइरहेको छ। पहिरो खस्ने क्रम नरोकिएकाले 30 घर जोखिममा परेका छन्। पछाडितिर सबै क्षति भएको छ। घरभित्र पनि बाढी पसेको छ। अब सबै टोयलेट लगिदियो, बाथरुम लगिदियो, भाडाको नालाको पानी सबै लगिदियो। मानवीय क्षति हुनबाट चाहिँ बचाउनुपर्छ र यो जुन घटना घटेको छ यो घटनाबाट चाहिँ मानवीय क्षति भएको छैन। तथापि 3-4 जना 4 जना चाहिँ घाइते भएको चाहिँ हामीले जानकारी पायौँ र अब यी घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभ कामनासहित उहाँलाई चाहिँ अब हामी हस्पिटलमा एकछिन भेट्न पनि जान्छौँ। र साथसाथै यहाँका चाहिँ स्थानीयवासीहरूलाई यो 2-4 दिन जुन अहिले चाहिँ अविरल वर्षा आइरहेको छ यो वर्षाको कारणले गर्दा थप क्षति हुनको लागि स्थानीयवासीहरूलाई चाहिँ म हार्दिकताका साथ आग्रह गर्न चाहन्छु। पहिरोपछि स्थानीय बस्ती छाडेर सुरक्षित स्थानमा सरेका छन्। छालले नदी नियन्त्रणको लागि बनाइएको तटबन्ध समेत भत्काएको छ। पहिरोले पर्वतको जलजला वडा नम्बर 2 र 3 बस्ने बौरवासीले पैदल यात्रा गर्ने बाटो, खानेपानी र विद्युतमा क्षति पुर्याएको छ। निरन्तरको वर्षाका कारण दार्चुलाका विभिन्न ठाउँमा 3 जनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता भएका छन्। आइतबार राति आएको बाढी पहिरोमा परि दुहु गाउँपालिका र महाकाली नगरपालिकाका विभिन्न क्षेत्रमा क्षति गरेको हो। पहिरोले घर पुरिँदा दुहु गाउँपालिकाका 1 बासपालिकामा नरसिंह महर र उनकी श्रीमती कौसा महरको मृत्यु भएको छ र पछिल्लो अवस्थाको बारेमा जानकारी दिन हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता कमल राज जोशी। कमल, के छ पछिल्लो अवस्था दार्चुलाको, जानकारी गराउनुस्। पर्व लगातारको वर्षाका कारण दार्चुला जिल्लाको दुहु गाउँपालिकामा बाढीले वितण्ड मचाएको छ र अहिलेसम्म बाढी पहिरोका कारण 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा दुहु गाउँपालिका वडा नम्बर 1 बसपालिका नरसिंह महरा, उनकै श्रीमती कौशा देवी महरा
र दुह गाउँपालिका 5 का मनुवा डडाल को मृत्यु भइसकेको छ भने त्यसै गरी दुह गाउँपालिका वडा नम्बर 3 को निजाङ खोलामा बाढीले शेरसिंह कार्की र हरकसिंह कार्कीलाई बगाउँदा उनीहरू बेपत्ता भएका छन्। बेपत्ताहरूको खोजी कार्य भइरहेको छ प्रभा। त्यसै गरी दुह गाउँपालिका केही 2 जना गम्भीर घाइते भएका छन्। घाइते हुनेहरूमा दुह गाउँपालिका वडा नम्बर 5 का जनकराम पार्की र उजली देवी डडाल गम्भीर घाइते हुनुभएको छ र घाइतेहरूको उद्धारका लागि अहिले हेलिकप्टर मार्फत उहाँको उद्धार गरिने भनेर हामीलाई प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले जानकारी दिनुभएको छ र अहिले सुर्खेतबाट हेलिकप्टरले उड्ने तयारीमा रहेको र सोही हेलिकप्टर मार्फत केही बन्दोबस्तीका सामानहरू जस्तै खाद्यान्नहरू, केही टेन्टहरू, तिरपालहरू ल्याएर हेलिकप्टर आउने हामीलाई जानकारी दिएको छ। त्यसै गरी प्रभाव दार्चुला सिंहको सडकमा रहेको मोटरेबल पुल समेत बगाएको छ, जुन पुल यसै वर्ष सम्पन्न भएको थियो र यसै गरी कालागाड लघु जलविद्युत जुन 43 किलोवाट क्षमताको लघु जलविद्युत आयोजना हो, यसको उत्पादन गृह पनि बगाएको छ। सो क्षेत्र विद्युत दिइन बनेको छ भने यातायातका लागि जुन दार्चुला सिंहको सडक मार्ग थियो त्यो पनि ठाउँ ठाउँमा अवरुद्ध हुँदा अहिले यातायात पनि विच्छेद भएको छ दुहपालिका संघको प्रभाव। कमल, अहिलेको मौसमी अवस्था कस्तो छ? प्रभाव लगातार वर्षापछि आज बिहानैदेखि मौसम अलि बदलिने छ। अहिले घाम लागिरहेको छ, पानी भने परेको छैन बिहानैदेखि र अहिले उद्धार कर्मी घटनास्थलमा खटिएका छन् नेपाली सेना, त्यसै गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी र उनीहरूलाई अहिले मौसमी अनुकूलताका कारण उद्धारमा सहज भएको छ प्रभा। कमल, यहाँले भने चाहिँ सुर्खेतबाट उद्धारकर्मी त्यहाँ पुगिसकेका छन् र राहतको व्यवस्था पनि गरिने भनेर यहाँले जानकारी गराउनुभयो। के गरिन्छ? स्थानान्तरणको विषय हो या त्यही चाहिँ जुन सुरक्षित ठाउँ छ त्यसमा राखिन्छ, यो विषयमा चाहिँ के छ? प्रभा, आवाज स्पष्ट आएन। कमल, यहाँले जानकारी गराए अनुसार सुरक्षाकर्मी त्यहाँ पुगिसकेका छन् उद्धारका लागि र स्थानान्तरणको विषय हो या राहत लगायतका कुराहरूलाई जोडिएको छ, यो विषयमा चाहिँ के छ? हेलिकप्टर मार्फत प्रभा केही उद्धार सामग्रीहरू, खाद्यान्नहरू पनि ल्याउने र त्यसै हेलिकप्टर मार्फत 2 जना जुन मैले अघि पनि भने जनकराम पार्की र उजली देवी डडाल जुन दुह गाउँपालिका वडा नम्बर 5 का बासिन्दा हुन्, उहाँहरूको अवस्था चिन्ताजनक नै छ। उहाँलाई थप उपचारका लागि अन्यत्र लगिने भनेर भनिएको छ र हेली अहिलेसम्म पुगेको छैन। यहाँ मौसम अनुकूल भए पनि अब सुर्खेतबाट अहिलेसम्म उडेको छैन हेली। अब एकैछिनमा उड्ने तयारीमा रहेको भनेर हामीलाई स्थानीय प्रशासनले जानकारी दिएको छ पूर्व। धन्यवाद कमल, र पछिल्लो अद्यावधिका लागि यहाँसँग हामी फेरि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता कमलराज जोशी र हामीलाई दार्चुलाको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनुहुँदै। अब बाँकी खबर। केही दिन यताको अविरल वर्षाका कारण सिन्धुलीको कमला नदीमा आएको बाढीले 100 हेक्टर खेतीयोग्य जमिन कटान गरेको छ। बाढीले कमलामाई नगरपालिकाको भण्डार र भिमान क्षेत्रमा कटान गरेको हो। हामी सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा अवस्थित कमलामाई नगरपालिकाको यो भण्डार र भिमान आसपासको क्षेत्रमा छौँ। पृष्ठभूमिमा देखिरहेका छौँ यो हजारौं हेक्टर खेतीयोग्य जमिनहरू यो कमला नदीले कटान गरेर लगिसकेपछि अहिले यो बगरमा परिणत भएको छ। केही दिन अगाडिदेखिको निरन्तर अविरल वर्षाको कारणले कमला नदीमा आएको भीषण बाढीको कारणले गर्दाखेरि यो भण्डार क्षेत्रका खेतीयोग्य जमिनहरूलाई कटान गरेर लगेको छ। हामी बसिरहेको सबै खेती हो। यो धान रोपिएको थियो, यसमा धान रोपिएको थियो, अहिले आएर बगरमा चाहिँ परिणत भएको छ होइन। यति दुःख लाग्दो कुरो छ कि अब के गर्ने, नेपाल सरकारले अलिकति जानेर बुझेर सोचेर होइन यसलाई चाहिँ अलिकति संरक्षण गरिदियो भनेदेखि पिपी राजमार्गबाट भण्डार जानको निम्ति यो निर्माण भएको झोलुङ्गे पुल पनि अहिले सङ्कटग्रस्त अवस्थामा छ। धेरै समस्या छ यहाँ चाहिँ कस्तो भने हिँड्नलाई बस्नलाई जति पनि यो पुल नहुँदाखेरि त अझ यहाँ मान्छे कति बगाए कति के गरे भन्ने कुरा साथी छैन होइन, कति काटे। सरकारी सम्बन्धित निकाय खास गरिकन कमला नदी नियन्त्रण आयोजना र जल उत्पन्न कार्यालय जस्ता सरकारी सम्बन्धित निकायहरूले कमला नदी नियन्त्रणको निम्ति दिगो व्यवस्थापनको निम्ति यो क्षेत्रमा दीर्घकालीन असर गर्ने योजनाहरू सञ्चालन गर्न नसक्दा यस्ता समस्याहरू वर्षेनी उत्पन्न भएर गइरहेका छन्। यो यहाँ कमलामाई नगरपालिका मात्रै होइन, दुधौली नगरपालिकासम्म क्षेत्रमा हजारौं बिघा चाहिँ जमिनहरू चाहिँ यो कमला नदीले कटान गरिरहेको छ, जसमा यो चाहिँ
अहिले हाम्रो राज्यको चाहिँ आँखा यसमा नपुगेको मैले देखेको छु। किनकि भनेदेखि यहाँ हजारौँ बिघा जमिनहरू चाहिँ यहाँ चाहिँ उर्वर जमिनहरू पटान गरेको छ। त्यो उर्वर जमिनलाई हामीले व्यवस्थित तरिकाले नियन्त्रण गर्न सकेमा राष्ट्रले नै यसलाई उचित मात्रामा चाहिँ यसको चाहिँ डिपिआर तयार गरेको छ। कमला नदीमा वर्षेनी आउने यो बाढीले स्थानीय किसानहरूको उर्वरा खेतीयोग्य जमिनहरूलाई कटान गरेर लाने गरेको छ र यो क्षेत्रमा यो स्थानीय किसानहरूको उर्वरा भूमिलाई संरक्षण गर्नको निम्ति यो कमला नदीका दुवै किनारामा व्यवस्थित खालको तटबन्ध आयोजनाहरू सञ्चालन गर्न सकिएन भने यो उर्वरा भूमिलाई संरक्षण गर्न गाह्रो देखिएको छ। अपेक्षित रूपमा त्यस्तो ठुलो घटना भएको छैन र अलिअलि घरहरू सामान्य जोखिममा छन् भने र केही खेतीहरू चाहिँ यो कमला नदी र मरेट खोलाले चाहिँ अलिकति चाहिँ पटान गरेको अवस्था छ। अरू चाहिँ सामान्य अवस्था नै रहेको छ र आगामी दिनमा सरकारी सम्बन्धित निकायहरूले यो क्षेत्रमा त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्न सके मात्र यो क्षेत्रका उर्वरा खेतीयोग्य जमिनहरूलाई संरक्षण गर्न सकिने थियो। एबी न्युज खबरका लागि शङ्कर कार्की, भडार, सिन्धुली। वरिष्ठ साहित्यकार आनन्ददेव भट्टको 85 वर्षको उमेरमा निधन भएको छ। सोमबार बिहान 7:30 बजे काठमाडौँको कालिका स्थान स्थित निवासमा भट्टको निधन भएको हो। उनी विगत 5 वर्षदेखि अल्जाइमर रोगबाट पीडित थिए। प्रगतिशील लेखक सङ्घका पूर्व अध्यक्ष समेत रहेका भट्टका 2.5 दर्जन जति कृति प्रकाशित भएका छन्। भट्टका कविता, निबन्ध, समीक्षा, चिन्तन एवं दर्शनका विषयका कृति प्रकाशित छन्। भट्टले नेपालको वामपन्थी कम्युनिस्ट आन्दोलनमा समेत ठूलो योगदान पुर्याएका छन्। उनको जन्म विक्रम सम्वत 1990 सालमा बैतडीमा भएको थियो। उनको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने परिवारले जनाएको छ। उनका श्रीमती, 2 छोरा र छोरी रहेका छन्। पछिल्लो एक सातामा कोरोना संक्रमण दरमा कमी आएको देखिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कमा दैनिक संक्रमितको सङ्ख्यामा कमी देखिए पनि कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या भने बढेको छ। केही साता अघिसम्म दैनिक संक्रमित बढ्दो देखिए पनि अहिले भने यो संख्यामा कमी आएको देखिन्छ। स्वास्थ्य मन्त्रालयको 7 दिनको तथ्याङ्क केलाउँदा दैनिक संक्रमितको संख्यामा बिस्तारै गिरावट आएको छ। भदौ 7 गतेदेखि 13 गतेसम्म संक्रमितको संख्या बिस्तारै घट्दै गएको देखिन्छ। भदौ 7 गते कोरोना संक्रमितको संख्या 1801 थियो भने 8 गते पुनः संक्रमण बढेर 2525 पुगेको देखिन्छ। यसैगरी 9 गतेको तथ्याङ्क हेर्दा 2482 संक्रमित भेटिएका थिए, तर 10 गते 2433 भएको थियो। भदौ 11 गते 2065 संक्रमित भेटिएकोमा भदौ 12 गते 1856 संक्रमित मात्र देखिएका थिए। त्यस्तै 13 गते संक्रमितको संख्या घटेर 1388 पुगेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 2 दिन संक्रमितको संख्या बिस्तारै घटेको देखिन्छ। दैनिक संक्रमितको संख्यामा कमी देखिए पनि कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्यामा भने अझै कमी भएको देखिँदैन। एक साताको मृत्यु दर हेर्दा प्रति 10 लाखमा 1 जनाको मृत्यु भएको देखिन्छ। साथै कोरोना संक्रमणका कारण आइसियुमा पुग्नेको संख्यामा पनि कमी आएको देखिँदैन। शनिबारसम्म आइसियुमा उपचाररत बिरामीको संख्या 615 थियो भने आइतबार यो संख्या बढेर 625 पुगेको छ। साथै 21 वटा जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमितको संख्या रहेको देखिन्छ। देशभर कोरोना संक्रमितको संख्या कम देखिए पनि अन्य स्थानको तुलनामा काठमाडौँ उपत्यकामा संक्रमित संख्या बढी हुने क्रममा देखिन्छ। त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। आर्थिक वर्ष 2078-79 को पहिलो महिना साउनमा आयात र निर्यात दुवै बढेका छन्। आयात निर्यातमा उच्च वृद्धि भए पनि परिमाणको आधारमा आयात बढी हुँदा व्यापार घाटा भने चुलिएको छ। साउनमा मात्रै 1 खर्ब 30 अर्बको व्यापार घाटा भएको छ। आर्थिक वर्ष 2078-79 को पहिलो महिना साउनमा 1 खर्ब 50 अर्ब 7 करोड 17 लाख रुपियाँको वस्तु तथा सेवा आयात भएको छ, जुन अघिल्लो आर्थिक वर्षको साउनमा भन्दा 75.66% बढी हो। अघिल्लो साउनमा 85 अर्ब 80 करोड रुपियाँको वस्तु तथा सेवा
आयात भएको थियो। एक महिनाको तथ्याङ्कलाई हेर्दा व्यापार घाटा 70.59% बढेको छ। सबैभन्दा धेरै आयात भएका वस्तुहरूमा जनावरको बोसो र तेलजन्य वस्तु, पेट्रोलियम पदार्थ, बिटुमिन, फलाम र स्टिल, मेसिनरी तथा यान्त्रिक उपकरणहरू, सवारी साधन तथा पार्ट्सहरू रहेका छन्। भन्सार विभागको तथ्याङ्क अनुसार पेट्रोलियम पदार्थको आयात 18 अर्ब 13 करोडको भएको छ। फलामजन्य वस्तु र स्टिलको आयात 14 अर्ब 46 करोडको भएको छ। जनावरको बोसो र तेलजन्य वस्तुको आयात पनि 12 अर्बभन्दा बढी छ। सवारी साधन र पाटपुर्जा, मेसिनरी, यान्त्रिक उपकरण लगायतको आयात पनि 20 अर्ब नागेको छ। आयातको तुलनामा निर्यात निकै कम छ, तर निर्यातको वृद्धि दर भने आयातको तुलनामा बढी छ। साउन महिनामा 20 अर्ब 76 करोड 51 लाख रुपियाँको वस्तु निर्यात भएको छ, जुन अघिल्लो वर्षको साउन महिनामा भन्दा 115.85% बढी हो। अघिल्लो साउनमा 9 अर्ब 62 करोड रुपियाँको वस्तु निर्यात भएको थियो। एक महिनाको अवधिमा नेपालबाट 11 अर्ब 93 करोडको तेलजन्य वस्तुको निर्यात भएको छ, जसमा भटमासको तेल सबैभन्दा बढी निर्यात भएको छ। कफी र चियाको निर्यात पनि 80 करोड रुपियाँभन्दा बढीको भएको छ। नेपालमा कोरोना संक्रमणको तेस्रो लहरको आशंका छ। नयाँ भेरिएन्ट भेटिएको स्वास्थ्य मन्त्रालयले भनिरहेको छ। तर कोरोना रोकथाममा पहल गर्नुपर्ने राजनैतिक दल र तिनका कार्यकर्ताले भने दिनानुदिन कोरोनालाई प्रशय दिने काम गरिरहेका छन्। दर्शकबिन्द, यी दृश्यहरू एकपटक हेरौँ त। यी दृश्यहरू नेपालका ठूला राजनैतिक दल र तिनका कार्यकर्ताले गरेका विभिन्न कार्यक्रमका दृश्यहरू हुन्। कोरोना महामारीको त्रासका बीच गरिएका यी कार्यक्रममा सामाजिक दूरी त परको कुरा हो, सामान्य भन्दा सामान्य स्वास्थ्य मापदण्डको पनि ख्याल गरिएको छैन। यस्ता दृश्यलाई हेरेर हामीले सहजै अनुमान लगाउन सक्छौं कि नेपालमा कोरोनाको संक्रमण फैलाउन राजनैतिक दलका यस्ता गतिविधिले मलजल गरिरहेको छ। स्वास्थ्य मापदण्डको पालना गर्नुपर्छ भन्ने सबैलाई थाहा भएकै कुरा हो। अझ देशको नेतृत्वदायी भूमिकामा बसेका राजनैतिक दल र तिनका कार्यकर्ताले त झन् यस्ता कुरालाई बुझ्नै पर्ने हो। तर ती राजनैतिक दलका कार्यक्रममा स्वास्थ्य मापदण्डको पालना गर्नेको जमात कमै मात्र देखिन्छ। यतिसम्मको लापरवाही छ कि यो भिडियोमा मास्क नलगाउने पनि प्रशस्तै छन्। पछिल्लो समय नेपालमा कोरोना रोकथामका लागि राज्यले अरबौं रुपैयाँ खर्च गरिरहेको छ। स्वास्थ्य मापदण्डको पालना गराउन विभिन्न योजनाहरू पनि ल्याइएको छ। तर जिम्मेवार निकायले सरकारको नियमको ठाडै धज्जी उडाएका छन्। प्रशासनले पनि भेला समारोहका लागि मापदण्ड तोकेको छ। तर नाकै मुनि यस्तो भिडभाड हुँदा पनि आँखा चिम्लिएर बसेको छ प्रशासन। कि राजनैतिक दललाई छुट छ कार्यक्रम गर्न? गम्भीर प्रश्न उठेको छ। शीतल रिजाल, काठमाडौँ। कोशी विकास क्षेत्रमा कबुलियती वन निर्माण गरिने भएपछि उदयपुरको बेलका नगरपालिका क्षेत्रका सुकुम्बासी बस्तीहरू विस्थापित हुने भएका छन्। बस्ती विस्थापित हुने भएपछि त्यस क्षेत्रका स्थानीयले चिन्ता व्यक्त गर्दै आफूहरूलाई नहटाउन माग गरेका छन्। उदयपुरको बेलका नगरपालिका क्षेत्रमा पर्ने कोशी उकास क्षेत्रलाई संरक्षण गर्दै जडीबुटी खेती र कृषि पर्यटनमा जोड दिने उद्देश्यले सरकारले कबुलियती वन बनाउने निर्णय गरेको छ। यसबाट वर्षौंदेखि कोशीको उकास जमिनमा बसोबास गर्दै आएका सुकुम्बासीहरू विस्थापित हुने भएका छन्।
स्थानीय बासिन्दाहरूले सरकारले कबुलियती वन निर्माण गर्दा आफूहरू विस्थापित हुने भन्दै चिन्ता व्यक्त गरेका छन्। भने स्थापित गरेर सरकारले कबुलियत वन बनाएर राख्छ, ठाउँ जमिनलाई गर्छ, हामी त अन्न उब्जन गरेर खाने न हो। यहाँको सुकुम्बासीहरूलाई अब त्यसै त जाओ भनेर उठाएर खेल्न त मिलेन होइन, आफ्नै देशको नागरिक हुन्। तिनीहरूको चाहिँ व्यवस्थापन गर्न सकेर जङ्गल बनाउँदा चाहिँ धेरै नै राम्रो। सब डिभिजन वन कार्यालय मैनामैनीले भने सुकुम्बासीहरूको बसोबास रहेको क्षेत्र कबुलियती वनका लागि सिफारिस नभएको बताएको छ। कोशीको उकास जमिन अन्तर्गत नगरपालिकाको वडा नम्बर 3 तर्फको 176.23 हेक्टर जमिन मात्रै कबुलियती वनका लागि सिफारिस भएको र उक्त क्षेत्रमा मानव बस्ती नरहेको कार्यालयको भनाइ छ। सुकुम्बासीको सङ्ख्या यसमा छैन सर। हामीले पनि त्यो गर्दाखेरि तपाईँको सुकुम्बासीहरूलाई जग्गाहरूलाई सुकुम्बासीको उठीवास नै हुने गरी हामीले त्यो जग्गा पनि छुट्याएका छैनौँ। यो तपाईँको यो यहाँ कुनै पनि उद्योग सञ्चालन भयो, यहाँ कुनै पनि व्यवसाय सञ्चालन भएपछि डाइरेक्ट रूपमा तपाईँको यहीँको जनताले, यहीँको सुकुम्बासी, यहीँको जनताहरूलाई आर्थिक लाभ हुने हो। कबुलियती वन बनाउने निर्णयले आफूहरू विस्थापित हुने भन्दै सुकुम्बासी बस्तीका मानिसहरूले सङ्घर्ष समिति बनाएर निर्णय फिर्ता गराउन सक्रियता बढाएका छन्। यस क्षेत्रमा करिब 1300 घर परिवार बसोबास गर्दै आएका छन्। अर्घखाँचीको सन्धि खर्कमा रहेको रक गार्डनले पर्यटक लोभ्याउने थालेको छ। अनौठो खालको कडा चट्टानहरू रहेको स्थानको प्रचार र प्रवर्धन गर्न सके यहाँ पर्यटकको संख्या अझै बढ्ने अनुमान गरिएको छ। अर्घाखाँचीको सन्धि खर्क नगरपालिका वडा नम्बर 11 डिबर्नामा रहेको रक गार्डनको प्रचार प्रसार गर्न सके पर्यटकीय स्थलको रूपमा विकास हुने देखिएको छ। प्राकृतिक रूपमा रहेको चट्टान आफै गार्डन जस्तै बनेर बसेको छ। एकपटक हेर्न जाने मानिसहरू चट्टानको बनावट र त्यहाँको वातावरणमा प्रफुल्लित हुन्छन्। चिसो वातावरण र छिटो छिटो परिवर्तन हुने मौसममा देखिने ढुङ्गाको बगैँचामा जाने मानिसहरू आनन्दित हुने गरेका छन्। सन्धि खर्क नगरपालिकाले 100औं रोपनी क्षेत्रफलमा फैलिएको उक्त स्थानलाई पर्यटकीय स्थलको रूपमा विकास गर्न गुरु योजना अनुसार काम अघि बढाएको छ। अन्तर्राष्ट्रिय पर्यटकहरू र हालको अवस्थामा यो कोभिडले थला परेको अर्थतन्त्रलाई पर्यटन मार्फत पुनरुत्थान गर्ने किसिमले हामी यहाँ लागि परेका छौँ र विशेष गरी यो जुन किसिमको एक किसिमको प्राकृतिक सौन्दर्य छ यसको यो प्राकृतिक छटालाई हामीले विशेष महत्त्वका साथ देशभरि नै चिनाउनको लागि अहिले हामी नगरपालिकाको टिम विशेष गरी पर्यटन पुस्तिका निर्माणको लागि हामीले यसलाई एउटा महत्त्वका साथ अगाडि बढाएका छौँ। कलात्मक रूपमा मानिसहरूले आफै सजाएर र योजना अनुसार बनाएर राखेको जस्तो देखिने ती चट्टान अनौठो प्रकृतिका रहेका छन्। प्राकृतिक रूपमा बनेको ढुङ्गाको बगैँचाको प्रचार प्रसार र विकासमा ध्यान दिन सके आकर्षक पर्यटकीय गन्तव्य बन्ने जनप्रतिनिधिहरूको पनि विश्वास छ। रक गार्डनको जो रूप छ, यो प्रकृतिले दिएको जो हाम्रो यो सम्पत्ति हो, यसलाई चाहिँ नि हामी गत वर्ष पनि केही रकम राखेर केही मन्दिर, प्रतीक्षालय अनि टोयलेट बाथरुमहरू पनि बनाएका छौँ र यसलाई अझ राम्रो बनाउनको लागि यसको डिपिआर बनाएर हामी अगाडि बढ्ने कोसिसमा लागिरहेका छौँ। भविष्यमा यहाँ विभिन्न संरचनाहरू बनाएर, हुन त हाम्रो यो नेचुरल एउटा ब्युटी छ, यसलाई अलिकति आकृतिहरू शोभनीय बनाएर विश्वका पर्यटकहरू र आन्तरिक नेपालका पर्यटकहरूलाई भित्राउने जमर्कोमा हाम्रा नगरपालिका टिम एकदम लागेको छ र वडा पनि कसेर लागेको छ। रक गार्डनमा स्थानीय तथा आन्तरिक पर्यटकहरू आउन थालेका छन्। पर्यटकका सहजताका लागि शौचालय, ट्रस्ट तथा एउटा मन्दिर पनि निर्माण गरिएको छ। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।